नमस्कार सम्पूर्ण एपिएस भाषा परीक्षाको तयारी गरिराख्नु भएका साथीहरूले आजको नयाँ टपिकमा धेरै धेरै स्वागत छ। आजको भिडियोमा हामी एपिएस टपिक टेक्स्ट बुक अन्तर्गतको युनिट 20 इसिप गुआ छनुन सल्गजिरुल हालगे हो म चाहिँ भाँडा माझ्नेछु यो पाठमा भएको रिडिङ क्वेसनहरू को अध्ययन गर्नेछौँ। र योभन्दा पहिलेको भिडियोहरू हेर्नु भएको छैन भने हाम्रो च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। र आजको भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया च्यानललाई लाइक गरिदिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा आगामी पाठहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँहरूले हेर्न सक्नुहुनेछ। र अब सुरु गरौँ आजको विषयवस्तु। इरेस इबन एक नम्बरदेखि दुई नम्बरमा भनिएको छ, थाउम खुरिमुल फोगो मात्नुन मोन्जाङुल खोरु सिप्सियो दिएको चित्र हेरेर मिल्ने वाक्य छान्नुहोस् भनेको छ। क्वेसन नम्बर एकमा यहाँ एउटा सिसाको झ्याल दिएको छ र यता चाहिँ रुमालले हातले पुछिरहेको चाहिँ चित्र दिएको छ र यसले चाहिँ के भन्छ हामीले यहाँबाट चाहिँ छान्नु पऱ्यो। र अप्सन नम्बर एकमा भनेको छ थाक्कायो, थाक्कायो भनेको पुच्छ। नम्बर दुईमा सुरयो बढार छ। नम्बर तिनमा सिसयो धुन्छ र नम्बर चारमा चाहिँ पारायो भनेको लुगा धुन्छ, पाल्दाबाट आएको पारायो धुन्छ, लुगा धुन्छ। र के हो त यो पुछिरहेको छ नि त, त्यही भएर यसको सही उत्तर भयो अप्सन नम्बर एकको थाक्कायो। अब क्वेसन नम्बर दुई हेरौँ। क्वेसन नम्बर दुईमा एकजना मान्छेले यसरी दुई हातले झ्याल खोलिरहेको चित्र देखिरहेछ, बाहिरतिर झ्याल खोलिरहेछ। र अब यसको अप्सन हेरौँ। अप्सन नम्बर एकमा भनेको छ छाङमुनुल फुवायो, छाङुल फुवायो, छाङुल भनेको सामानहरू किन सामानहरू सपिङ गर्दाखेरि सामानहरू हेर्नुलाई के भन्छ, छाङुल फुवायो सामान हेर्छ। नम्बर दुईमा पाल्लेरुल हेयो लुगा धुन्छ। नम्बर तिनमा छाङमुनुल यरयो झ्याल खोल्छ र चारमा फान्छानुल मान्दुरयो, फान्छान भनेको तरकारीको एउटा डिस भयो त्यसलाई बनाउँछ। के गरिरहेछ त यो झ्याल खोलिरहेको हुनाले यसको सही उत्तर भयो अप्सन नम्बर तिन छाङमुनुल यरयो। अब अगाडि बढौँ। सामेस ओभन तिन नम्बरदेखि पाँच नम्बरमा भनेको छ फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। र क्वेसन नम्बर तिनमा हेरौँ, गा र नाको कुराकानी दिएको छ, गाले भन्छ फाङी छङमाल भनेको छ कोठा साँच्चीकै भनेर खाली ठाउँ छोडेको छ र फेरि नाले भन्छ फेरि नाले के भन्छ त योजुम छङसुरुल नमो आनेस खुरियो आजभोलि सरसफाइ धेरै नगरेर त्यसो हो भनेर भनेको छ, कोठा धेरै साँच्चै भनेको छ अर्कोले चाहिँ सरसफाइ नगरेर भनेपछि। अब अप्सन हेरौँ। अप्सन नम्बर एकमा फापायो, फापायो व्यस्त छु। नम्बर दुईमा केकु थियो सफा गर्छ। नम्बर तिनमा खाक्का ओयो नजिक छ। नम्बर चारमा छिजबुन हेयो फोहर भयो। अब के होला त्यसमा, एउटाले भन्छ कोठा साँच्चीकै भनेर खाली ठाउँ छोडिदिएको छ, अर्कोले चाहिँ धेरै सरसफाइ नगरेर त्यसो हो भनेर भनेपछि के हो त कोठा धेरै के भयो होला त फोहर भएको होला, त्यसो भएर यसको सही उत्तर भयो अप्सन नम्बर चारको छिजबुन हेयो भनेको फोहर भयो। अब क्वेसन नम्बर चारमा हेरौँ। चारमा पनि सेम गार नाग दुईजनाको कुराकानी दिएको छ र कुराकानी हामीले पढेर बिचको खाली ठाउँलाई चाहिँ अप्सनबाट छान्नुपर्ने छ। गाले भन्छ उरी खाची छाकप जाङुल छङसो हल्कायो, हामीसँगै छाकप जाङ भनेको कार्यस्थल सरसफाइ गरौँ कि भनेर क्वेसन गरेको छ, गरौँ कि हल्कायो गरौँ कि भनेको छ। र नाले भन्छ छुवायो
ठिकै छ छेगा भनेर डर डर छोडदिएको छ अब के गर्छ उले त्यो चाहिँ यहाँ अप्सनबाट छान्नु पर्यो अप्सन नम्बर 1 मा दिएको छ छाकप जाउँ सुलगेयो कार्यस्थल बढार्ने छु नम्बर 2 मा छाकक छाकप जाउँ नल भयो नलदाबाट आको फराकिलो फराकिलो छ अर्को रहेको छ छाकप जाङे अपसय छाकप जाङे अपसय कार्यस्थल मा छैन नम्बर 4 मा छाकप जाङुल आन फुलगियो कार्यस्थल हेर्दिनु भनेको छ आन फुलगियो हेर्ने छैन कार्यस्थल हेर्ने छैन अब के हुन्छ त यहाँ अब सँगै सरसफाई गरौ भनेको चाहिँ उले चाहिँ के काम गर्ने होला नि त त्यही भएर छुवायो ठिकै छ म भन्या छ अरु मिल्दैन म चाहिँ के भन्ला यसले छाकप जाङ उल सुलगेयो कार्यस्थल बढार्ने छु अब अरु मिल्दैन छाकप जाङ नल भयो फराकिलो छ हेर्दिन अनि अपसय छैन कुनै मिल्दैन यो मिल्ने भनेको अप्सन नम्बर 1 यसको सही उत्तर है त अब लास्ट क्वेशन हेरौ 5 नम्बरमा दिएको क्वेशन यहाँ भनेको छ थुआन सी भनेर तुआन सी भनेको छ तुआन जी छ रियान यो म रियान हो फुताक फुताकी इसय अनुरोध छ भनेको छ छेगा ओनुल आछिमे आज बिहान मैले आज बिहान ओक्साङे छतमा छे फाजिरुल नलस्छ मेरो प्यान्ट सुकाएको थिए खुरन्दे तर छनुन म चाहिँ ओनुल किसुक साए मोत थुर खायो होस्टेलमा आउनु नसक्ने भए यो खादा भनेको जानु पनि हुन्छ है जानु पनि हुन्छ अब सिचुएसन हेर आउनलाई पनि खाएको प्रयोग गरिन्छ कोरियनमा तपाई नजुकिन होला खिसुक्साए मोत थुर खायो होस्टेलमा आउनु सक्दिन भनेछ थुआन सिगा थुआन जीले ओनुल आज छने के छे फाजिरुल छ थुआन जीले आज साँझ मेरो प्यान्ट भनेछ ऊ आउनु सक्दिन भनेपछि के काम गराउन लागो जस्तो अब खाली ठाउँ दिएर छुसे हो गरिदिनुस् भनेछ दिनुस् खोमा आयो धन्यवाद भनेछ अब अप्सनमा चाहिँ हे छुसे हो गरिदिनुस् होला अथवा 2 मा खत्त उठाइदिनुस् नम्बर 3 मा थाक्का पुछिदिनुस् नम्बर 4 मा मान्दुर छुसियो बनाइदिनुहोस् अब प्यान्ट सुका छ भने चाहिँ उठाउनु पर्ने होला नि त त्यही भएर यसको सही उत्तर भयो अप्सन नम्बर 2 को खत्त छुसियो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद कृपया केही नबुझेको कुराहरू अथवा सल्लाह सुझाव छ भने मुनि कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सनु होला र नयाँ साथीहरू हुन्छ भने हामीसँग सब्सक्राइब गरेर जोडिनु होला र फेरि हाम्रो भेट अर्को नयाँ च्याप्टरमा हुनेछ धन्यवाद